IME presents Crime Patrol Nepal. अब IME करो. IME पे में प्राप्त करो. सजीले. Powered by Dish Home FiberNet. Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade. Mobility partner Pathao. General sir, body ko avastha kasto cha Samir? Sir, sharir ko mathilo bhag purai jalisakyo. Anuwar ta jhan kehi baki nai chaina. Matitela halera jala yasto cha. Taltira bhane agol nabetekole jaliko chaina. Sir, sharir ko banaut ani kapda juta herda ta keda manche jasto dekhincha. यदि जल्नु अगाडि यो व्यक्ति जिउँदो थियो भने झगडा त पक्कै भएको थियो होला। सर, आगो निभाउने कुनै कोसिस गरेको पनि देखिदैन। नजिकैको घाँसहरू पनि जलेको छैन। तर सर, रगतको भल चाहिँ देखिएको छ। प्रमाण के भेटियो? सर, प्यानबाट मोबाइल भेटेको छ, आधा जलेकोले बन्द छ, भित्र खोलेर हेर्दा सिम र मेमोरी कार्ड पनि जलेको छ, साथमा घडी पनि छ। सर, अनि यो पर्स र एउटा फोटो भेटेको छ, आधा जलेको छ, लास्टले खिचेर होला, पुरा जल्न पाएन। अरू कुनै परिचय पत्र भन्ने भेटिएन। यो सब विधि विज्ञानमा पठाउनुस्। त्यो जल्न बाँकी सिमबाट केही पत्ता लागिहाल्छ कि? सर, यता गाजा सेवन भयो जस्तो देखिन्छ। यो एरियालाई तुरन्त सिल गर्न लगाउनु। सर, रगतको बल यहाँ देखिएको छ, त्यसको मतलब हत्याको पहिलो प्रयास यहाँ भयो। तर कसै गरी यो यहाँबाट ज्यान जोगाएर भाग्न सफल भयो। तर धेरै टाढा नपुग्दै यहाँ आएर लड्यो, किसेर भाग्न खोज्यो, तर हत्याराले यसलाई यहीँ समात्यो, यहीँ मार्यो र यो लासलाई जलाएर भाग्यो। हेर्दा त त्यस्तै देखिन्छ सर। हत्यारा एकदमै चलाक जस्तो देखिन्छ। सबूत प्रमाण के पनि छोडेको छैन। हामीले यो केसलाई एकदमै फरक एङ्गलबाट अनुसन्धान गर्न जरुरी छ। सर, नजिकैको बस्तीहरूमा सोधखोज कार्य अगाडि बनाउनुहोस् र यो एरियामा गाँजा सेवन गरी बस्ने प्रत्येक व्यक्तिबाट केही न केही जानकारी भेटिन सक्छ। तुरन्त खोजी कार्य अगाडि बनाउनुहोस्। सर, पछाडिको हड्डी पुरै भित्र दबेको छ। यो साइडको हड्डी पनि एकदम भित्र छिरेको छ। सायद कुनै गरौँ वस्तुले एकदम पटक पटक हानेको जस्तो देखिन्छ। एक्सरेको रिपोर्ट एकदम सही निस्क्यो। लङ्समा धुवा छैन। मृतकको टाउको पछाडिको हड्डी र अगाडिको हड्डी पुरै भित्र दबेको छ। कुनै गरौँ वस्तुले पटक पटक हिर्काएको जस्तो देखिन्छ र मृत्यु त्यसै कारणले भएको हो। र यो शरीरको अवस्था हेर्दा मृत्यु चाहिँ 3-4 घण्टा अगाडि नै भइसकेको देखिन्छ। हजुर सर। सर अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा। मृतकको लंग्सको एक्सरे रिपोर्ट अनुसार उहाँको डेथ उहाँलाई जलाउनु भन्दा अगाडि नै भएको हुनुपर्छ। किनभने लंग्समा कतै पनि स्मोक देखिएको छैन। त्यसको मतलब जल्नु अघि नै यो व्यक्तिको मृत्यु भइसकेको थियो। रिपोर्टले त्यस्तै भन्छ। भनिन्छ धन देखेपछि महादेवको पनि तीन नेत्र। यही महादेव को समय तेस्रो नेत्र खुलाउने धनले कहिलेकाहीँ मान्छेलाई यसरी लोभ्याउँछ कि उसका आँखाले के सही के गलत देख्नै छोड्छ। धादिङ बजार नजिकैको जंगलमा एउटा पूर्ण रूपमा अनुहार जलेको अनि साथमा कुनै परिचय पत्र नभएको लास भेटिन्छ। साथमा छ त केवल आधा जलेको मोबाइल अनि आधा जलेको फोटो। के कारणले कसैले यस्तो पाशविक हत्या गर्यो होला? कोही मान्छे कसरी यो तहको अपराधसम्म डोरिन्छ? नमस्कार, म दीपक राज गिरी, क्राइम पेट्रोल को मुटु हल्लाउने घटनाहरू बोकेको यो नयाँ श्रृंखलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। So class, this is your homework from page number 75, question number 7, 8 and 9. You all have to do it. I'll check it tomorrow. Got it? Yes, sir. Understand? Yes, sir. Good. This is all for today class. Thank you. Kamal sir? Oh, Kamal sir. You do not hire Basnu Gaza. Talabani, you. It's a cane, no? म प्रिन्सिपल सरले तपाईलाई खोजे हुनुहुन्छ। हुन्छ ज्यादै गर्नुस् पाउँछ। ए कम सर आउनुस् न। अनि सर चिल्ड्रेन्सको फर्म कस्तो तयारी हुँदैछ भन्नुस् न। एकदम राम्रो भइराछ सर तयारी। सबै सर मिसहरुलाई मैले कामको जिम्मेवारी दिइसके अनि उहाँहरुले आफु राम्रोसँग गर्दै हुनुहुन्छ। क्विज कम्पिटिसन र ल्याङ्ग्वेज डिबेट चाहिँ मैले आफै हेर्दै छु सर। त्यसपछि पनि राम्रो गर्नुहुन्छ सर है। तपाईले पहिला पनि राम्रो गर्नु भएको, तपाईले सर मिसले अहिले पनि तपाईले चर्चा गर्नुहुन्छ। राम्रो गर्नुपर्छ है सर। ल सर ल हजुरहरुले साथ सहयोग भयो भने भइहाल्छ सर। हस् त है। सर के भयो सर? सर यो महिनादेखि स्यालेरी बढाइदिने भन्ने भन्नुभएको थियो सरले। अनि यस विषयमा मैले एकाउन्टेन्ट सरसँग पनि कुरा गरिदिउँ सर। प्रिन्सिपल सरसँग सोध्नु न भनेर भन्नुभएको थियो। त्यही विषयमा कुरा गरेर सर भन्न त भने सर, तर तपाईँ थाहै छ अब लास्ट माथिको रुम गरेको र अलिक त्यहाँ बढी खर्च भयो सर हजुरको होइन। तर के छैन सर, नेक्स्ट पल्ट चाहिँ म तपाईँलाई हेर्छु है सर। पक्का नेपाली है, डन हो है। ल ढुक्क हुनुहुन्छ है सर। हस् थ्याङ्क यू सर। त्यस्तै त अनि काम लगाएको तलब दिँदैन। लास्टै कडा छ है दाइ। पालपाड भर्खर मगाएको आफ्नै भाइको बारीको। तानिदिने हो त? ए दाइ तान्नु नि यार। बढी भने होइन कडा छ भनेर। अनि धेरै दिनपछि खाएन त। अनि दाइ के छ त नयाँ खबर जुना भाउजूको? अनि कतिको लेनदेन हुन्छ त नि? के को भाउजू? गर्लफ्रेन्ड मात्रै हो। अनि भाइ तिमीले कोही गर्लफ्रेन्डहरु बना छैनौ? कहाँबाट बनाउनु हो दाइ न गर्लफ्रेन्ड न बुढी बनाए भने पनि अनावश्यक टेन्सन मात्र एता जाऊ उता जाऊ के गरिस सब सोधेर हैरान भने अनावश्यक झन्झट मात्रै त्यही भएर नबनाउने भने आफन्तहरु छैनन् यसो भने आफन्तलाई केटी खोज्दिने भने बिहे गर ए दाइ पनि 12 वर्षको उमेरमा घर छोडेर भाग्यो अब आफू बस्ने ठेगान छैन कहाँबाट केटी ल्याएर राख्ने बरु हजुरको नि मेरो नि त्यस्तै त्यस्तै हो अनि के दाइ यो पैसा भन्ने चीज जति कमाए पनि नपुग्ने भने यता खर्च उता खर्च जोगाउनै मुस्किल भने बरु इन्डियातिर चल्दिनु पर्छ क्या के गर्छु इन्डिया गएर होटेलमा काम खोज्छु खाना बस्न भइहाल्छ अनि त्यहाँको भाडो पनि यहाँ अलि बढी भइहाल्छ अनि सुनेको त्यहाँको केटीहरु त राम्रा हुन्छन् अरे नि जाऊ केटी बढी इन्डिया ओ कमाएपछि परेन त पर्यो पर भाइ म त लागे स्कुलको काम पनि धेरै छ असल प्रिन्सिपलले तलसम्म के दिदैन काम मात्र गराएको बस म गएँ हुन्छ दाइ पछि फेरि भेटौँला नि खुल्ला हुन्छ छिटछिटो खाएर निस्किहाल्नु डरै छैन हौ दाइ सधैँ चिनिरहेको म एकछिन यतै बस्छु जुम्मा भएर यसको ट्रिपमा है दाइ ल काम थियो त कति बेला आइस भयो एकछिन घरबिटी आइरहेको थियो तपाईलाई खोज्दै स्कुल जानु भएको छ एकछिनमा आउनुहुन्छ भन्दिरहेछु भेट्न जानु रे आएर दिइहाल्छु नि त्यसको पैसा कति किचकिच गरेको हो तपाईलाई मन पनि तरकारी पकाएको छु नि खोर्सानी अलिकति धेरै हालेको छु ल हस् आमाले फोन गर्नुभएको थियो नि आज बिहा गर्ने बेला भयो तेरो कोही केटा छ भने भन् छैन भने हामी आफै खोज्छौँ भन्दै हुन्थ्यो म त के भन्नु भयो चुप लागेर सुनिराखेँ हामीसँगै बस्न थालेको पनि त 2 वर्ष भइसक्यो आमालाई भनिदिउँ होला है अब के भयो मैले बिहे गर्दिन भनेछु गर्छु त मटो केही समयपछि हस् आमालाई सँगै भनौँला सँगै गएर एक्लै भनेको मजा आउँछ अनि आउँदैन नि हस् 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 के त के खाना आएको अरु बेला त पान खाने गरेको थिएन त खान्थ्यो त पान मात्र हैन अरु पनि के खास म खाएको पानै हो आगो न हैन पान मात्र खाएको खान पाक्यो पाक्यो के पाक्यो ताउन काउल कसको बनायो काउल तिमी कपको कपको कसको बनायो हैन हेरौँ न कसको फोन हैन के हेरौँ न कसको फोन हो हैन एले अझ तँलाई किन फोन गर्छ ह मलाई के थाहा तँलाई खाना भर कसलाई थाहा हुन्छ त मलाई थाहा हुन्छ यसको संगत गर्दिन यो सुस्तरी बोल्न बाहिर सुनिन्छ फेरि जहिले तपाईले भनेको मात्रै हुन्छ जति भने पनि नलाग्ने जति भने पनि भनेको त कहिले मान्ने हैन आज यही बस्छु भन्ने आइरा थिए रातभरि बोलेर बस्नु बुढीसँग कति फोन गरेको काम सिन्तेरो मेरो फोन किन काटेको तैले म के कुरा गर्न सर फोन उठाएर भने के मलाई पैसा चाहिए केको पैसा छैन पैसा छ फेरि त बाटो हुने नि हे तैले मेरो खर्च हेर्छु भन्ने गएन मेरो हालत हेर त तैले गर्दा मलाई मेरो पैसा चाहिन्छ तँलाई हेर्दाखेरि त तँलाई पैसा जरोसो देखिदैन त अनि तँले डिभोर्स पाएको तेरो बुढोको सम्पत्ति खै केको सम्पत्ति त्यो चक्करमा लाएर मैले पाउने पैसा पनि पाइन मेरो चक्करमा धेर नाटक नगर है आइन्दै स्कुल आएर नोटिङ गर्दैन मरले फेरि त्यहाँ मलाई अझै पनि पैसा चाहिन्छ राम्रो हुने छैन बुझिस राम्रो तँलाई हुँदैन आइन्दै स्कुल आएर जथाभावी गर्ने हैन राम्रो हुँदैन फेरि विचार गर के भा के तँलाई हो के भा भन त मैले छोडेर गछु तँलाई यता यता मैले तँलाई छोडेर गछु ह छोडेको छु मैले तँलाई म साँझ घर आउँछु अहिले घर जा अनि आएपछि कुरा गर्ने हस् अहिले नि म स्कुलमा छु बिहान 10 बजेबाट आएर म साँझ 5 बजेसम्म काम गर्छु जतिखेर मलाई उतिखेर फोन उठाउन पाउँछु मैले ह बुझ्नु पर्दैन त नि अहिले जाऊ म साँझ आउँछु है अनि बसेर कुरा गर्ने हस् हस् तैले मेरो फेरि फोन काट्छस् म काट्दिन के बाबा त अहिले घर जा म आउँछु अनि कुरा गरौँ लागि साँझ बुझिस अनि स्कुल आए पाउँछ नगर्नु भने आउँछस् नि बाबा 100% आउँछु प्लिज जान अहिले हस् हस् विधि विज्ञानबाट फाइल आएको छ सर लास्टसम्म प्राप्त सिम कार्डको जानकारी निकालेर मृतकको परिचय पत्र उठाएको छ कमल भण्डारी हजुर सर साथमा कल डिटेल्स पनि छ यसमा त एउटा मात्र नम्बर छ त हजुर सर नयाँ नम्बर रहेछ एउटै मात्रै कल छ त्यो पनि लास्ट भेटिन भन्दा केही घण्टा अगाडि कसको नाममा छ त यो नम्बर सर कोही डोलमा लामा नाम गरेको केटी छ ठेगाना चाहिँ धादिङ देखाउँछ सर यो कमल भन्ने व्यक्तिलाई हामीले केही महिना अगाडि एउटा केसमा अनुसन्धान गरेको थियो कुन केसमा त्यस्तै एउटा लुटपाट र हत्या सम्बन्धित केसमा के देख्नुभयो तपाईले भन्नुस् त जान दुध दिन आएको थिए सर ढोका ढकढकाए दिदी बाहिर आउनु भएन म चाहिँ सुतिर होला भनेर झ्यालबाट चियाएको त सर घरमा अरू कोही थिएन सर यो घरमा चाहिँ मृतक महिला फुलमाया उसको श्रीमान भोजबहादुर र 12 वर्षको छोरा बस्दो रहेछ अनि यही घरमा जुना नामको केटी डेरामा बस्दो रहेछ यो भोजबहादुर अहिले कहाँ छ छोराले लिएर काठमाडौँ गएको छ अरे उसको फोन नम्बर ठीक छ अनि यो डेरामा बस्ने जुना केटी त्यसको बारेमा चाहिँ कसैलाई पनि थाहा छैन फोन नम्बर सुद्धा पत्ता लागेन अरू के जानकारी मिल्यो हिजो बेलुका करिब 7 बजेतिर दुईजनासँग कुरा भएको थियो अरे त्यसपछि उनीहरुले पनि थाहा छैन भने अरूहरुलाई सोध्दा पनि थाहा नभएको जानकारी दिए अनि त्यो राति त्यस्तो हो हल्लाको आवाज पनि आएको थिएन अरे हजुर सर महिलाको लास हो हत्या भएको देखिन्छ श्रीमान घर बाहिर गएको रहेछ अनि रातिको समयमा हत्याका साथसाथै लुटपाट पनि गरेको देखिन्छ It's okay, sir. Sir, you Bhojbahadur's number. Bhojbahadur ji? Where did you go? He's a man. किन जानुभएको तपाईं काठमाडौँ? छोरालाई बोर्डरसँग राखेको छु। बिदा सकियो। त्यही भएर स्कुल पुर्याउन गएको सर। हेर्नुस् भोजबहादुर जी, तपाईको घरमा बस्ने केटी जुनाको कुनै पनि खबर छैन। र जुनालाई हामीले तपाईको घरमा पनि भेटेनौं। तपाईसँग केही जानकारी छ? हिजो बिहान म निस्कने बेलामा केही दिनको लागि घर जान्छु होला भन्दै थिए। मलाई जुनाको नम्बर दिनुस् त। जुनाको नम्बर त मसँग छैन सर। मेरो बुढीको मोबाइलमा छ के रे? हामीले उहाँको घरबाट कुनै मोबाइल प्राप्त गरेका छैनौं। त्यसो भए मलाई फुलमाइजीको नम्बर दिनुस् त। यो नम्बर तुरुन्त ट्र्यास गर्न लगाउनुस्। मोबाइल अन हुने सम्भावना एकदमै कम छ। फेरि पनि के गर्न सकिन्छ हेरौं। हुन्छ सर। भोजबहादुर जी, जुना घरबाट फर्की भएर चौकीमा बयान दिने गर्नुपर्छ हजुर। हुन्छ सर। म अब जाँदा हुन्छ? हस्। हामीले फुलमायाको मोबाइल ट्र्यास गर्दा मोबाइल कमलको साथबाट भेटिएको थियो। हामीले कमललाई कडा सोधपुछ गर्यौं। तर पनि उसले उक्त मोबाइल 500 मा किने भन्ने कुरामा अडिक भइरह्यो। कोसँग? सर, गाडीमा एकजना व्यक्ति भेटेको थियो। अनि उले चाहिँ मेरो बुढी चाहिँ बिरामी छ, अस्पतालमा राखेको छु, अनि उपचार गर्ने पैसा छैन भन्दै थियो। अनि मलाई नि माया लाग्यो सर, मैले किने। अब मलाई कसरी थाहा हुन्छ सर यो चोरीको हो कि के हो भन्ने कुरा? कस्तो थियो त्यो मान्छे? सर, त्यो मान्छे कालो कालो मूलको जस्तो मान्छे देखिन्थ्यो सर हेर्दाखेरि चाहिँ। अरु के बताउन सक्नुहुन्छ त्यो मान्छेको बारेमा? नाम, हुलिया, उमेर, ठेगाना? सर भन्न त नहुने सर, म पहाडको मान्छे। मान्छेहरुको अनुहार मलाई सबै उस्तै लाग्छ सर। नाम त सोधिन सर, त्यही उमेर चाहिँ त्यही 40-50 समथिङ त्यस्तै होला सर। फुलमायाको मोबाइलमा त मेमोरी कार्ड पनि थियो। यसमा त छैन सर। मेमोरी कार्ड उले आफै निकाल्यो सर। मेरो परिवारको फोटो छ भन्दै थियो सर। अनि मेमोरी कार्ड चाहिँ उले आफै लिएर गयो। त्यसो भए तपाई फुलमायालाई चिन्नुहुन्न? सर म चिन्दैन सर। म त्यस्तो खालको व्यक्ति नै हैन जस्तो हजुरले सोचिराख्नु भएको छ। म पाल्पाबाट बिलोङ गर्छु सर। धादिङमा पढाउँछु इंग्लिश ल्याङ्ग्वेज टिचरको रूपमा। त्यसो त्यो मान्छे मार्ने, काट्ने, लुट्ने म त्यस्तो केही नै गर्दैन सर। मेरो बारेमा स्कुलमा गएर हजुरले सोधपुछ गर्न सक्नुहुन्छ। म त्यस्तो साह्रो व्यक्ति नै हैन सर जस्तो हजुरले सोचिराख्नु भएको छ। जुना बिकालाई चिन्नुहुन्छ? जुना बिका नै चिन्दैन सर। म आजसम्म त्यस्तो कोही व्यक्तिसँग मेरो परिचय नै भएको छैन। उहाँलाई सम्मानपूर्वक बाहिर लैजानुस्। हस् सर, हस्, धन्यवाद। को हो त यो कमल भण्डारी? अनुसन्धान किन अगाडि बढेन? सर यो पाल्पाको मान्छे हो। यही धादिङ स्थित एउटा स्कुलमा इंग्लिश ल्याङ्ग्वेज टिचरको रूपमा कार्यरत छ। हामीले यसको बारेमा स्कुलमा सबै कुरा सोधपुछ गर्यौं। तर पनि सबैले यसको बारेमा राम्रै टिकाउ टिप्पणी गरे। अनि हामीसँग बलियो आधार पनि थिएन सर यसलाई कारबाही गर्ने। त्यसका बावजुद पनि पटक पटक चौकीमा ल्याएर त सोधपुछ गरेकै हो। फेरि पनि पत्ता भने केही लागेन। फुलमायाको केस फाइल हेर्नुहोस् सर। समीर, हत्यामा शङ्का गरिएको व्यक्तिकै हत्या। गएर कमलको रुम सर्च गर्नुस्। प्रिन्सिपल सरसँग पनि फेरि एकचोटि कुरा गर्नुस् यो नयाँ केसको बारेमा। सायद यो दुईटै केसलाई काम लाग्ने कुनै नयाँ तथ्य पत्ता लाग्छ कि। क्विक सर। डोलमाला चौकी लिएर आउनुहोस् सर। कमल सरसँग तपाईको अन्तिम पल्ट कहिले कुराकानी भएको थियो सर केही दिन अघि शनिबारको दिन गाउँ जान्छु भनेर कल गर्नु भएको थियो सर हामीसँग जानकारी भए अनुसार त कमल सरको परिवारमा कोही पनि हुनुहुन्न फेरि पनि कमल सर पाल्पा के गर्न जादै हुनुहुन्थ्यो सर गाउँबाट काकाले कल गर्नु भएको थियो रे मालबो सम्बन्धी काम गर्नलाई आको नाम अलिकति बारी परेछ त्यो मिल्नुलाई दुई दिनको छुट्टी दिनुस् भन्नु भएको थियो सर सर यति राम्रो मान्छे पहिला पनि अनावश्यक दुःख पाउनु भएको सर खै के भयो सर बिचारा मलाई सर तपाईको कसैमाथि शंका छ कमल सरको कसैसँग झगडा दुश्मनी या के पनि थाहा छ तपाईलाई सर केही दिन अघि स्कुल गेटमा एउटा केटी मान्छेसँग भएको अलि भनाभन भयो सर मेरो गार्डले भन्दै थियो सर को केटी सर त्यो केटीले हेलमेट लगाएको थियो सर अलि चिनिन भन्दै थियो सर गार्डले मेरो पार्लरमा कहिलेकाहीँ कपाल काट्न अनि फेसियल गर्न आउँथ्यो हिजो 4 बजे कमलले किन फोन गरेको थियो तिमीलाई त्यही कपाल काट्न आउँछु भनेर कल गरेको थियो अनि अनि हिजो पार्लर बन्द थियो अनि मैले नआउनुस् भने हिजो तपाई कहाँ हुनुहुन्थ्यो म दिनभरि घर आमाको घरमा थिए अनि यो तपाईको अनुहारको चोटहरु कसरी ए सर यो अस्ति बाथरुममा नहुँदा चिप्लेर लडेको थिएँ अनि तपाई त विवाहित हुनुहुन्छ हैन ह हजुर हो फेरि पनि आमासँग बस्नुहुन्छ हैन सर कोठा लिएको छु मेरो बुढा ड्राइभिङ गर्नुहुन्छ प्राय बाहिरै बस्नुहुन्छ कहिलेकाहीँ मात्रै घर आउनुहुन्छ अनि म कोठामा एक्लै हुन्छु नि त त्यसैले आमाकोमा बस्न जान्छु सर कमलसँग कतिको राम्रो चिनिन्छ सर मैले हजुरलाई भने नि त्यही कपाल काट्न आउँदाखेरि चिनेको त्यो भन्दा अरू किन थाहा छैन सर हेर डोलमा तिमी कमललाई त्यो भन्दा अलि बढी नै राम्रोसँग चिन्थ्यौ हामीसँग तिम्रो कल र एसएमएस को पूरा डिटेल छ तिम्रो पुरानो नम्बरबाट धेरै कल्सहरु छन् प्राइभेट मेसेजहरु पनि छन् तिम्रो र कमलको घनिष्ठ सम्बन्ध थियो भन कमलको हत्या किन गर्यो के भन्दै हुनुहुन्छ मारे छैन मैले कमललाई कसले मार्यो त उसो भए सच्ची त के थाहा त नि मलाई एडोलमा तिम्रो र कमलको सम्बन्ध थियो यो पक्का हो कमललाई जलाउनु भन्दा अगाडि उसको टाउकोमा भारी वस्तुले प्रहार गरिएको थियो सायद त्यहाँ झगडा भएको हुनुपर्छ अनि तिम्रो अनुहारको हालत हेर्दाखेरि तिमी कुनै बाथरुममा लडे जस्तो देखिँदैन अनि अर्को कुरा कमलको नयाँ मोबाइलको एक मात्र कल तिमीसँग छ त्यो पनि उसको हत्या हुनुभन्दा ठीक 1 घण्टा भन्दा अगाडि साँचो साँचो भन तिम्रो अनुहारको चोट कमलसँग झगडा हुँदै भएको हैन हैन अनि मेरो बुढाले कुटेको मलाई मेरो बुढा प्राय बाहिरै बस्नुहुन्छ अनि अनि म घरमा सधैँ एक्लै हुन्छु मेरो एक्लोपनको कारणले गर्दाखेरि म कपालसँग सम्बन्धमा बस्न पुगे तपाईँले मलाई फसाउनुहुन्छ कि कुन दिन कोही छैन लुकेर आएको यति राति के गर्न आगो कि माया गर्न सबैले सुन्छ फेरि अलि बिस्तारै बोल्नु यसरी भोकला खाना त छैन जसो खानुहुन्छ पकाइदिउँ तरी कन्सी के बुझ के बोल मिठो छ तिमी जस्तै तँलाई त गफमा कसैले जित्न सक्दैन है भोलि आउँछु भने हैन आज आइ त गफ मैले के गर्ने अब त्यो तपाईले यहाँ दिनु मार डोलमा ढोका खोला त के भो किन यति चाँडै आउनु भएको तपाई त बुटोल जान्छु भन्नु भएको थिएन र गाडी बिग्रियो बनाउन ग्यारेज पठाएको छु अब भोलि मात्रै हुन्छ होला ए सुतिसकिस अनि खाना नखाएर किन चाउचाउ खाएको त ए त्यो आज खाना पकाउन अल्छी लागेको थियो नि त्यही भएर चाउचाउ पकाएर खाएको अनि यो कसको मोबाइल हो यो कसको यो मोबाइल मलाई नराम्रोसँग कुट्यो त्यसपछि म त्यहाँबाट भागेर आमाकोमा गएँ अनि मैले कमललाई कल गरेर सबै भने कमलले के भन्यो त के नि भन्थ्यो र त्यसले त्यही म सबै कुरा मिलाइदिन्छु तिमी चिन्ता नलिई भनेको थियो दीपकले के भन्यो कमलको बारेमा हेरोडोलमा गल्ती जतिसुकै भए पनि दीपकलाई तिमीमाथि हात हाल्ने कुनै पनि अधिकार छैन यसको सजाय दीपकले पाउँछ तर अब पनि तिमीले कुरा लुकायो भने चाहिँ कमलको हत्याको सम्पूर्ण शंका तिमीमाथि जान्छ झुट नबोलिकन भन दीपकले के भनेको थियो दीपकले मलाई कल गरेर कमललाई मार्छु भनेको थियो अनि मैले कमललाई अलि सम्हालेर बस भन्नु भनेको थिएँ कहाँ भेटिन्छ अहिले दीपक थाहा छैन मलाई बस पाकतिरै होला उले चलाउने गाडीको नम्बर थाहा छैन मलाई त्यो पनि फोटो तो होला त्यसपछि हिजो कमलले तपाईलाई के भन्नलाई कल गरेको थियो कमलले मलाई दीपकले कल गर्यो त्यसले मलाई मार्छु भनेको छ मलाई बुटोल बस्ने डर लाग्यो त्यसैले म पाल्पातिर जादै छु अहिले म पस्पातिरै छु भन्दै थिएँ अनि मैले सिम पनि चेन्ज गरेको छु मलाई के परेमा यही नम्बरमा कल गर्नु भनेको थियो कल गरेर बोलायो अनि यो भाग्न सक्छ तपाईहरु यो फोटोको फोटोकै बनाएर लिएर जानुस् बस पार्क बस स्टेशन सबैतिर चेक गरेर लिएर आउनुस् सर Deepak. यो मान्छेलाई चिन्छौ? थाहा छ कमल। डोलमालाई किन भेट्यौ? कमल र डोलमाको सम्बन्ध थाहा पाएर हैन? कुन चाहिँ लोग्नेले आफ्नो स्वास्नी अरुसँग लागेको सहन सक्छ सर। रिसको जोगमा लगाइदिए दुई चार झापड। दुई चार झापड। घरेलुसँग मुद्दा चलाम। त्यही रिसको झोकमा आएर कमललाई नि मारेको। के हो यो? के हो यो? कमलको लास। लास? सर मैले कसैले मारेछ नि सर? किन भागेको त? डोलमाले पुलिस केस गरि होला अनि तपाईहरुले पिट्नु हुन्छ होला भन्ने डरले। कमललाई फोन गरेर मार्छु भनी धम्की दिएको हैन? अहिले हामीलाई कमलको लास फेला परेछ। कसले मार्यो त्यो उसबे? सर मैले त्यस्तो केही पनि गरेछ नि सर। डोलमालाई मैले पिटेको हो। तर त्यसको नाठोला मार्दिन्छु पनि भनेको। तर मैले त्यो कमल भन्नेलाई फोनै गरेछ छैन। मसँग त्यसको नम्बर त छैन। शनिबार कहाँ थियो? काठमाडौँ। हिजो बिहान गाडी लिएर गएको थिएँ। राति त्यहीँ बसेँ। अहिले बिहान आउँदैछु। प्रमाण छ सर मसँग। के प्रमाण? म हिजो नयाँ बस्पाको लजमा बसेको सर। बिल छ सर मसँगै। जनेपाल सर, सर विधि विज्ञान शाखाले कमलको मेमोरी कार्डबाट डिलिट भएको फोटोहरू रिकभर गरेर पठाएको छ। सर यो त फुलमाया होइन र? फुलमाया। कतै यो कमलले किनेको फुलमायाको फोनको मेमोरी कार्ड त हैन? तर सर मलाई पक्का याद छ। कमलबाट हामीले फुलमायाको फोन जफत गर्दाखेरि कमलले फुलमायाको फोन बेच्नेले मेमोरी कार्ड दिएन भनेको थियो। डोलमाको अनुसार दीपकले कमललाई फोन गरेर मारिन धम्की दिएको थियो। फेरि दीपकसँग केरकार गर्दाखेरि उले त्यस्तो नगरेको भनेको थियो। घटनाको दिन उ काठमाडौँ गएको थियो। यता कमलको मेमोरी कार्डबाट फुलमायाको फोटोहरू निस्किराछ। यसो गर्नुस्, यो दीपक र कमल दुबईको पुरानो नम्बरको पूरा कल डिटेल निकाल्नुस् सर। मलाई यो कमल भन्ने व्यक्ति अलि बढी नै टेढो जस्तो लाग्यो। कमलको हत्या आशंकामा डोलमाको श्रीमान दीपकलाई अनुसन्धानको लागि हिरासतमा त लियो, तर प्रहरीसँग दीपकका विरुद्ध कुनै पनि पक्का सबुत भने थिएन। दीपक बार बार हत्याको दिन काठमाडौँमै थिए भनेर दाबी गरिरहेको थियो। यता कमल आफै पनि एउटा पुरानो हत्या अनि लुटपाट केसमा प्रहरीको आशंकाको घेरामा पर्दै थियो। आखिर को थिइन् कमलसँग पैसाको मामलामा झगडा गर्ने कामना थापा? कमलको साथी जुनासँग यो घटनाको के सम्बन्ध रहेको थियो? कसले गर्यो फुलमायाको हत्या अनि उनको घरमा लुटपाट? प्रश्नमाथि प्रश्न थपिरहेको यो संवेदनशील घटनाको रहस्य हामी अर्को श्रृङ्खलामा खोल्नेछौँ। त्यतिन्जेलसम्मको लागि सावधान रहनुहोस्, सतर्क रहनुहोस्। जय नेपाल। IME presents Crime Patrol Nepal. अब IME करो. IME पे में प्राप्त करो. सजीले. Powered by Dish Home FiberNet. Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade. Mobility partner Pathao. Exclusively on Galaxy 4K. A presentation of Nobody Production.